संविधान सभाबाट संविधान जारी भएपछि राज्यका हरेक निकायमा 33% महिला सहभागिता सुनिश्चित गरिएको छ। संविधानको यही प्रावधान मार्फत राष्ट्रपति र सभामुखमा महिला सदस्य निर्वाचित भइसकेका छन्। तर संविधान कार्यान्वयन गर्ने मन्त्री परिषदमा भने अहिलेसम्म एकजना पनि फुल मन्त्री बनेका छैनन्, जसका कारण सत्तारूढ नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रका महिला सांसदहरू पार्टी नेतृत्वप्रति आक्रोशित बनेका छन्। यो पार्टीले एउटा संविधानमा पनि 33% को ग्यारेन्टी गरिसकेको अवस्था छ र पनि नेताहरूमा त्यो एउटा भिजन भनौँ अथवा त्यो सोच नआएको देख्छु मैले। तर हेरौँ अबको मन्त्री परिषदमा नेपाली कङ्ग्रेसले त्यसलाई लग्नुपर्छ भन्ने मेरो मान्यता हो, लग्नुहुन्छ, हामी आशा गरौँ सभापतिले त्यसलाई मिलाएर लग्नुहुन्छ। नेकपा माओवादीकै तर्फबाट प्रधानमन्त्री सहित 9 मन्त्रीहरूको त्यो मन्त्रीमण्डलमा प्रतिनिधित्व छ। यसरी प्रतिनिधित्व गर्दा एकजना पनि महिला क्याबिनेट मन्त्री पर्नुभएको छैन। यसमा हामीलाई चाहिँ अलिकति महिलाहरूप्रति थोरै अपमान बोध भएको छ र हामीले यो पार्टीले जे निर्णय गर्यो यो गलत निर्णय गर्यो, यसलाई तत्काल सच्याओस् भनेर हामीले थाहा निर्णय भइसकेपछि पार्टीको निर्णय भइसकेपछि सच्याउनको लागि हामीले अनुरोध गर्यो। नेपाली काङ्ग्रेसमा अहिले 53 महिला सांसद र नेकपा माओवादी केन्द्रमा सभामुख बाहेक 28 महिला सांसद छन्। तर 3 विस्तार भएको मन्त्री परिषदमा फुल मन्त्री नबनाइनु र सङ्ख्या देखाउन 2 महिलालाई सहायक भूमिका अर्थात् राज्य मन्त्री बनाइनु सिङ्गो महिलाकै अपमान हुने महिला सांसदहरूको भनाइ छ। हामीले उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग र समुदायको समानुपातिक प्रतिनिधित्वको माग गरेका हौँ। समानुपातिक प्रतिनिधित्वको व्यवस्था हामीले गर्ने सोचेका हौँ। विशेष गरेर हामीले अझै पार्टीमा त समानुपातिक प्रतिनिधित्वको कुरा गर्नु हुँदैन, तर त्यो नीति निर्माण गर्ने ठाउँ हो। तर राज्य सत्ताका हरेक निकायमा समानुपातिक प्रतिनिधित्वको हामीले माग्यौँ र कतिपय ठाउँमा समानुपातिक, कतिपय ठाउँमा समावेशित प्रतिनिधित्वको व्यवस्था पनि संवैधानिक रूपमा भएको छ। तर हामीले समानुपातिक प्रतिनिधित्वको माग गरिरहेको अवस्थामा समावेशी पनि नहुँदा त हामीलाई दुःख लाग्ने मात्रै होइन, हामीलाई आक्रोश पनि पैदा भयो। आफूलाई प्रजातन्त्रको जननीको दुहाइ दिने नेपाली काङ्ग्रेसमा पनि उस्तै हालत छ। काङ्ग्रेसमा अहिले प्रत्यक्ष विजयी महिलाको सङ्ख्या 7 छ। तर काङ्ग्रेसका तर्फबाट पनि वर्तमान सरकारमा अहिलेसम्म 1 पनि महिला मन्त्री बनेका छैनन्। तर काङ्ग्रेस महिला नेत्रीहरू भने काङ्ग्रेसका तर्फबाट मन्त्री छान्दा समावेशी महिला प्रतिनिधित्व गराउन नेतृत्वलाई दबाब दिने बताउँछन्। समावेशी त संविधानमा आइसक्यो, त्यसलाई कार्यान्वयन हामी संविधान जारी गरिसक्यौँ, अब कार्यान्वयन गर्ने पक्षमा त मन्त्रीमण्डल अब बन्दाखेरि त्यहाँबाट कार्यान्वयन गर्दै जाउँ न। योभन्दा अगाडिको उसमा पनि मैले बोलेकी थिएँ, यहीँबाट हो हामीले कार्यान्वयन गर्ने। त्यो चुनाव गरेर मात्रै कार्यान्वयन हुने होइन, कार्यान्वयन भन्ने चिज अब मन्त्रीमण्डल बन्दाखेरि हरेक दलित, महिला, जनजाति, आदिवासी होइन पिछडिएको वर्ग, क्षेत्र, उत्पीडित वर्गहरू सबैलाई समेटेर प्रतिनिधित्व एउटा मन्त्रीमण्डल नेपाल सरकार भन्ने चिज हामी सबैको हो भन्ने आम नेपाली जनताले महसुस गरोस्। समावेशी र जातीय पहिचानको नारा घन्काएको माओवादीले नै आफ्नै सिद्धान्त त्याग्नु लाजमर्दो विषय मात्र होइन, प्रजातन्त्रको दुहाइ दिने काङ्ग्रेस समेत संविधानको भावना अनुसार आधा आकाश ढाक्ने महिलालाई अधिकार र जिम्मेवारी दिनबाट पन्छिएर पढाइ र गराइमा एकरूपता ल्याउन सकेको देखिँदैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र रावतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।